दर्शकवृन्द नमस्कार। चिनिया सेनाले सीमामा आफूहरूलाई उत्तेजित नपार्न भारतीय सेनालाई चेतावनी दिएको छ। सोमबार गलवान उपत्यकामा भारतीय फौजले सीमा नाघेर आफूहरूमाथि आक्रमण गरेको मंगलबार चिनिया सेनाका एक प्रवक्ताले आरोप लगाएका छन्। सो स्थानमा सोमबार राति भएको झडपमा करिब 63 जनाको ज्यान गएको समाचार प्राप्त भएको छ। गलवान उपत्यका जहिले पनि चीनको अधीनमा रहन्छ। सीमामा खटिएको भारतीय फौजले दुवै देशबीच भएको समझदारीको गम्भीर उल्लङ्घन गरेको छ। भारतसँगको सीमा हेर्ने चिनिया सेनाका पश्चिम थिएटर कमान्डरका प्रवक्ता कर्णेल झाङ सुईले भन्नुभएको छ, भारतले यस्ता उत्तेजक गतिविधि बन्द गर्नुपर्छ। बीचमा बसेर चिनिया पक्षसँग वार्ता गरी सीमा समाधानको बाटोमा फर्किनुपर्छ, नत्र युद्धको सामना गर्न तयार हुनुपर्ने अवस्था देखिन्छ। यस्तै भारतसँग तनाव बढ्दै जाँदा चीनले जनमुक्ति सेनाका एक उदयमान जर्नेललाई चीन भारत सीमामा हेर्ने सेनाको कमान्ड सुम्पिएको छ। PLA को पश्चिम थिएटर कमान्डरले भारतसँगको सीमा क्षेत्र हेर्छ। सो क्षेत्रको कमान्डरमा चीनले लेफ्टिनेन्ट जर्नल चु किलिङलाई नियुक्त गरेको हो। शनिबार मात्र चीन र भारतका सैन्य अधिकारी बीच लद्दाखमा वार्ता भएको थियो। चु यसअघि पूर्व थिएटर कमान्डका कमान्डर थिए। गत महिना समकक्षी हे बेइदोङसँग उनको बदली भएको थियो। सन् 2012 मा सी चिनफिङ सत्तामा भएपछि बढुवा भएका युवा जर्नल मध्येका एक हुन् चु। उनले PLA को 5 मध्ये 4 थिएटर कमान्डरमा काम गरिसकेका छन्। गत वर्ष मात्रै उनको लेफ्टिनेन्ट जर्नलमा बढुवा भएको थियो। यो सँगै भारत र चीनको युद्ध तात्ने संकेत देखिएको छ। भारतसँग तनाव बढ्दै गर्दा पश्चिम थिएटर कमान्डमा सेनाको नेतृत्व युवा कमान्डरको आवश्यकता पर्छ। एक सैन्य स्रोत भन्छ चु 57 वर्षका भए, अर्थात् पूर्ववर्ती कमान्डर भन्दा उनी 5 वर्ष कान्छा छन्। पश्चिम थिएटर कमान्ड धेरै उचाइमा छ, जहाँ कम उमेरका मानिस समेत चाँडै वृद्ध हुन्छन्। सन् 2017 को दोक्लाम घटनापछि चीन भारत सीमामा तनाव बढ्दै गएको छ। पछिल्ला दिनमा दुवै मुलुकले सीमा क्षेत्रमा सैनिक र हतियारको संख्या बढाएका छन्। लद्दाख र सिक्किममा सीमावर्ती क्षेत्रमा दुई मुलुकका सेना बीच घम्साघम्सी समेत भएको छ। त्यसैले पश्चिम थिएटर कमान्ड सम्हाल्नु चुनौतीपूर्ण मानिएको छ। पश्चिम थिएटर कमान्डमा चुको नयाँ पद उनको परीक्षा पनि हो। स्रोतले भन्यो, यदि उनले चीन भारत सीमा विवादलाई ठिकसँग सम्हाले भने उनी PLA को उच्च पदमा बढ हुनेछन्। यसका लागि उनी युद्ध गर्न तयार हुने समेत देखिन्छ। दर्शकवृन्द, चीन भारत सीमामा दुई देशका सेना बीच झडप भएपछि चिनिया सेनाका कमान्डरले पनि मुख खोलेका छन्। पिपल्स लिबरेसन आर्मी PLA का पश्चिम थिएटर कमान्डरका प्रवक्ता चाङ सुई लीले भारतलाई कडाका साथ सैनिक रोक्न चेतावनी दिएका हुन्। चीनको सरकारी समाचार संस्था सिन्हुका अनुसार उनले विवाद अन्त्यका लागि संवादको बाटोमा अघि बढ्न पनि भारतलाई सुझाव दिएका छन्। उनको सन्देश PLA को आधिकारिक BO अकाउन्टमा पनि पोस्ट गरिएको छ। भारतीय सैनिकले आफ्नो प्रतिबद्धता उल्लङ्घन गरेका छन्, पटक पटक फेरि LAC मा पार गरेका छन्, जानाजान चिनिया बललाई उक्साएर हमला गरेका छन्। यसमा दुवै पक्षमा आम्ने सामने झडप भयो र केही हताहती पनि भने। चाङले भनेका छन्, म माग गर्छु भारत आफ्ना सैनिकलाई कडाइका साथ रोकोस् र वार्ता संवादका माध्यमबाट विवाद सुल्झाओस्। यस्तै चिनिया सेनासँग पूर्वी लद्दाखको क्षेत्रमा गैराते भएको झडपपछि 34 भारतीय सैनिक बेपत्ता भएका छन्। भारतीय सैनिक स्रोतलाई उद्धृत गर्दै बेलायती समाचार माध्यम टेलिग्राफले समाचार प्रकाशित गरेको छ। भारतीय अधिकारीहरूले बेपत्ता रहेका सैनिकहरू मृत्यु भएको हुन सक्ने वा चिनिया सेनाको नियन्त्रणमा परेको हुन सक्ने बताएका छन्। तर भारतले यस विषयमा अहिलेसम्म औपचारिक रूपमा कुनै पनि जानकारी गराएको छैन। यसअघि भारतीय सेनाले गलवान उपत्यका गैराती चिनिया र भारतीय सेना बीच भएको झडप र त्यस क्रममा भारतका एक कर्णेल र 2 जनाको मृत्यु भएको मात्र पुष्टि गरेको छ। चिनिया र भारतीय सेना बीच धक्काधक्कल हुँदा आफ्ना सैनिक भिरबाट खसेको भारतीय अधिकारीको दाबी छ। लद्दाखका विभिन्न क्षेत्रमा भारत र चीन बीच पछिल्लो 1 महिनादेखि सीमामा विवाद चल्दै आएको छ। भारत र चीनका सैनिक बीच झडप हुँदा 20 भारतीय सैनिकको मृत्यु भएको छ। भारतीय सेनाले आफ्ना 20 सैनिकको मृत्यु भएको जानकारी दिएका हुन्। भारतीय सेनालाई उद्धृत गर्दै भारतीय मिडियाले सो जानकारी दिएका छन्। सोमबार राति चिनिया सेनाको आक्रमणमा परि सेनाका एक कर्णेल र 2 जवानको मृत्यु भएको प्रारम्भिक रिपोर्ट आए पनि राति सो संख्या 20 रहेको भारतीय सेनाले जानकारी दिएका छन्। पूर्वी लद्दाखको गलवान क्षेत्रमा झडप भएको बताइएको छ। दुई देशका सैन्य अधिकारीहरू बीच वार्ता भएको राति नै हिंसात्मक झडप भएको हो। झडपमा गोली नचले पनि ढुङ्गा, लाठी र अन्य धारिलो हतियार प्रयोग भएको हुन सक्ने बताइएको छ। चीनतर्फ 43 जना चिनिया सेना गम्भीर घाइते वा मारिएको हुन सक्ने भारतीय समाचार संस्था
एनएनआईले जनाए पनि चीनका तर्फबाट भने कुनै पनि जानकारी दिएका छैन। पछिल्लो 45 वर्षमा भारत र चीनको सीमा एलएसीमा भएको पहिलो हिंसात्मक झडप रहेको मिडिया रिपोर्टहरूमा उल्लेख गरिएको छ। दुई देश युद्धको अवस्थामा रहे पनि कूटनीतिक र सैन्य अधिकारीहरूको वार्ताको माध्यमबाट सीमाको विवाद सुल्झाउन लागिरहेको बेला यो हिंसात्मक झडप भएको हो। भारतीय सेनाले मृतकका आफन्तलाई उनीहरूको मृत्युबारे जानकारी दिए पनि उनीहरूको विवरण सार्वजनिक गरेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशंकर र चिफ अफ डिफेन्स स्टाफ सहित सेना अध्यक्ष सहित उच्च सुरक्षा अधिकारीहरूसँग बैठक समेत गरेका छन्। झडप भएको स्थानमा एक भारतीय सेना बराबर 3 चिनिया सेना रहेको भारतीय सेनाले बताएको छ। यसैबीच नेपालको सीमा विवादमा भारतले अब वार्ताको प्रस्ताव नगर्ने निर्णय गरेको छ। उसले भन्दै आएको वार्ताको वातावरण तयार गर्ने जिम्मा नेपाली पक्षलाई नै छाडिदिने भएको छ। आज द टाइम्स अफ इन्डियाको अनलाइन सब्सक्रिप्सनमा भारतले अब कुनै पनि वार्ताको प्रस्ताव नगर्ने खबर प्रकाशन गरेको हो। विदेश मन्त्रालयको विश्वस्त स्रोतको भनाइ उद्धृत गर्दै उसले काठमाडौँलाई वार्ताको परिस्थिति बनाउने गरी चुप लाग्ने उल्लेख गरेको छ। नेपालले नयाँ नक्सा जारी गरिसकेको अवस्थामा भारतले वार्ताका लागि बढेको पाइला निकालिसकेको भनिएको छ। यसलाई ओली सत्ताको जानी जानी उत्पन्न परिस्थिति भनेको छ। यसअघि द हिन्दुस्तान टाइम्सले विदेश मन्त्रालयको स्रोत उल्लेख गर्दै नयाँ नक्सा जारी गर्नु अघि भारतले विदेश सचिवालय स्तरीय कुराकानीको प्रस्ताव गरेको उल्लेख भएको थियो। विदेश सचिवालय स्तरीय भ्रमणको समेत प्रस्ताव गरेको भनिए पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीले गत वर्षको कार्तिकदेखि सीमा विवादको विषयमा वार्ताको प्रस्ताव गर्दा व्यवस्था गरेको खुलाएका थिए। यसैगरी नेपाल र भारत बीच सीमा विवादका कारण उत्पन्न परिस्थितिबारे कांग्रेस आइका नेता डाक्टर करण सिंहले मुख खोलेका छन्। उनले यसलाई गम्भीर कूटनीतिक भूल भनेका छन्। नेपाल र भारत दुवै नेतृत्वबाट भूल भएको भन्दै सिंहले यसको नतिजा नेपाल र नेपाली जनताको अनुकूल नहुने भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। हिजो एक विज्ञप्ति मार्फत नेपालसँग राजनीतिक मात्र नभई पारिवारिक सम्बन्ध समेत रहेका 89 वर्षीय सिंहले तत्काल विभिन्न तहमा वार्ता गर्नुपर्नेमा नगरेको भन्दै आफ्नै देशको सरकारको आलोचना समेत गरेका छन्। उनले भनेका छन्, हामीले तत्काल विदेश सचिवालय स्तरीय कुराकानी गर्नु पर्थ्यो। यदि आवश्यक परेको खण्डमा विदेश मन्त्री वा प्रधानमन्त्री तहमा सम्म कुराकानी गर्नु पर्थ्यो। प्रत्यक्ष रूपमा यो गम्भीर कूटनीतिक भूलका रूपमा देखियो। नेपालले गत वर्षको नोभेम्बरमा यो विषय उठाएको स्मरण गराउँदै आश्चर्यजनक ढङ्गबाट भारतले गम्भीरतापूर्वक नलिएको विज्ञप्तिमा भनेका छन्। अवस्थालाई धेरै बिग्रन दिन नहुनेमा त्रुटि हुँदै गएको सिंहले उल्लेख गरेका छन्। सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अप्ठ्यारो अवस्थामा लगेको भन्दै गहिरो दुःख प्रकट गरेका छन्। दुई देशबीच स्थापित सामाजिक, सांस्कृतिक, धार्मिक, आर्थिक र राजनीतिक सम्बन्धका बावजुद ओलीले टकरावको अवस्थामा पुर्याइदिएको भन्दै आलोचना गरेका छन्। प्रधानमन्त्री ओलीको कदमबारे उल्लेख गर्दै उनले भनेका छन्, यसले भारतलाई प्रभावित पार्न सक्ला या नसक्ला, मलाई डर छ कि यसको परिणाम नेपाल र सुन्दर देशको जनताको अनुकूल नहुन सक्छ। स्मरण रहोस्, डाक्टर करण सिंह कश्मीरका अन्तिम राजा हरिहर सिंहका छोरा हुन्। कश्मीरका पूर्व राजकुमार सिंह नेपालका पूर्व प्रधानमन्त्री मोहन शमशेरकी नातिनी यसु राजलक्ष्मी हुन्। उनको निधन भइसकेको छ। सिंह 2062-63 को जनआन्दोलनमा तत्कालीन भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको दूत बनेर राजा ज्ञानेन्द्र शाहलाई सन्देशसहित भेट्न आएका थिए। सिंहले राज संस्था बचाउन पहल गरेको चर्चा त्यति बेला एकदमै चलेको थियो। तर जनआन्दोलनको लहरले राज संस्था अन्तको ढोका खोलेको थियो। यसैबीच यता सरिता गिरीमाथि उपेन्द्र यादव र बाबुराम भट्टराई एकैपटक आक्रामक बनेका छन्। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई पार्टी र सांसद दुवै पदबाट हटाउने भएको छ। नक्सा सम्बन्धी संविधान संशोधन प्रस्तावको विरुद्धमा उभिएकी गिरीलाई पार्टीको व्हिप उल्लङ्घन गरेका कारण हटाउन लागेको समाजवादी पार्टीका एक नेताले बताएका छन्। उहाँले पार्टीको निर्णय विपरीत संसदमा विधेयक प्रस्तुत गर्नु भएको थियो। पार्टीले त्यो फिर्ता लिने र संविधानको अनुसूची संशोधनको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। समाजवादी पार्टीका एक नेताले खरो अनलाइन टिभीसँग भने उहाँले पार्टीको व्हिप मान्नु भएन, त्यसैले स्वतः कारबाहीमा पर्नुहुन्छ। हामीले उहाँलाई बोलाएर पार्टीको निर्णय मान्न सम्झायौं, स्रोतले भन्यो, तर उहाँले पार्टीको निर्देशन मान्नु भएन। पार्टी नेताहरू उपेन्द्र यादव विराटनगरमा र डाक्टर बाबुराम भट्टराई गोर्खामा भएकाले दुवै नेता काठमाडौँ फर्कन साथ पार्टीको साधारण सदस्यबाट समेत हटाइने र सांसद पद स्वतः निलम्बनको जानकारी संसदलाई गराइने स्रोतले बताएको छ। संविधानको धारा 89 को 9 मा जुन दलको उम्मेद्वार भई प्रतिनिधि सभा सदस्य बनेको हो
त्यस्तो दलले दल त्याग गरेको कुरा सूचित गरेमा सांसद पद निलम्बन हुने प्रावधान रहेको छ। समाजवादी पार्टीकी नेत्री गिरी खस आर्यको कोटाबाट समानुपातिक तर्फबाट सांसद भएकी हुन्। उता संसदमा गिरीले दर्ता गराएकी संविधान संशोधन प्रस्ताव खारेज भएपछि त्यो छलफलको विषय नै बनाइएन। आफ्नो प्रस्ताव खारेज भएपछि संसद गिरीले संसद बैठकमा जबरजस्ती बोल्न खोजेकी थिइन्, तर उनले समय नपाएपछि बैठक नै बहिष्कार गर्दै हिँडेपछि जसपाका नेताहरू उनीबाट झनै असन्तुष्ट भएका छन्।